साइड इज द सोल्युसन अफ एभ्री प्रब्लम भनेर हामीले के दिमागमा छिराइदिएका छौँ कि हामीले बुझाउनु पर्यो कि यो सोल्युसन होइन, बल्कि यसले त्यो जुन पेन छ जसलाई तिमी अन्त्य गर्न खोजिरहेको छौ त्यसलाई अर्कोमा ट्रान्सफर गर्छ। कतिजना यस्ता परिवारहरू छन् जसलाई चाहिँ आफ्नो छोराछोरीलाई आएर भनौँ बुवा मम्मी दाजु दाई दिदी मलाई चाहिँ एकदम उदास फिल भइरहेछ, मैले के गरौँ भन्दाखेरि कतिजनाले त्यसलाई काउन्सिलिङ गर्नुहुन्छ। तपाईँ हामीले गर्छौँ गर्दैनौँ नि, उसलाई त के भनेर भन्छ, यो तिम्रो उमेर हो कुनै उदास हुने हो। अब यो चिन्तनलाई छोडौँ। नमस्ते, म माजिद अन्सारी। म आज एउटा विषय उठान गर्न गइरहेको छु जुन मेरो मनमा चाहिँ अघिल्लो वर्षदेखि नै खेलिरहेको छ। हामीले सानैदेखि पढ्दै आएका हुन्छौँ, हामीलाई किताबहरूमा पढाइन्छ, हामीले विभिन्न नेतृत्व गर्ने मान्छेहरू नेताहरूको मुखबाट सुन्ने गरेका छौँ। युवाहरू भनेको देशका कर्णधारहरू हुन्, बालबालिकाहरू देशका कर्णधारहरू हुन्, किशोर किशोरीहरू देशका कर्णधारहरू हुन्। तर ती कर्णधारहरू भोलिको लागि बाँच्नै चाहिरहेको छैन। हजुर, मैले विषय उठान गर्न खोजेको हुँ आत्महत्याको। हाम्रो नेपालमा आत्महत्याको दर दिनानुदिन बढ्दै गइरहेको छ। जसलाई हामीले भोलिको कर्णधार भनिरहेका छौँ ऊ भोलिको लागि बाँच्नै चाहिरहेको छैन। मसँग यहाँ केही डेटाहरू छ जस अनुसारले चाहिँ खोजले के देखाएको छ भन्दाखेरि जुन विकासोन्मुख देशहरू छ त्यहाँ आत्महत्या गर्न सक्ने प्रतिशत चाहिँ 78% जोखिम बढिरहन्छ। त्यसैगरी नेपाललाई विश्वको मानचित्रमा हेर्ने हो भने आत्महत्याका लागि जोखिमयुक्त देशहरूमध्ये टप 10 मा आउँछ, मुख्य 10 देशमा आउँछ। यसको मुख्य कारणहरूतिर ध्यान लाने हो भने यदि एक्सपर्ट्सको रायहरूलाई हामीले लिने हो भने यसको मुख्य कारण डिप्रेसन रहेको बताउँछन्। यसको मुख्य कारण 95% भन्दा बढी मानिसले आत्महत्या डिप्रेसनका कारणले गर्ने गर्दछन् र मुख्य गरी 15 वर्षदेखि लिएर 29 वर्षसम्मको उमेर समूहका मानिसहरू यसको 100 भन्दा बढी जोखिममा रहेका हुन्छन् र तिनै उमेर समूहका मानिसको मृत्यु हुनुको दोस्रो सबैभन्दा ठूलो कारण आत्महत्या हो। जसलाई हामीले देशको कर्णधार भन्छौँ, भोलि देशको भोलि भन्छौँ, भोलिको लागि बाँच्न चाहिरहेको छैन। तर यो विषयमा अहिलेसम्म कहीँ पनि प्रश्न उठाइएको छैन, कहीँ पनि चर्चा चलिरहेको छैन, कहीँ पनि यसको बारेमा धरना विरोध प्रदर्शन भइरहेको छैन। राज्य मौन छ, संस्थानहरू मौन छन्, हामी आफै पनि मौन छौँ। मेरो एउटा सानो प्रश्न छ, एकदम सानो प्रश्न। कोहीले आत्महत्या गरो भने त्यसमा हाम्रो जिम्मेवारी के? मात्र हामीले रिप लेखेर रेस्ट इन पीस लेखेर हामीले आफ्नो जिम्मेवारीबाट हट्न पाउँछौँ? मेरो एउटा प्रश्न छ। कति हामीले रेस्ट इन पीस भनेर लेख्ने, मरेपछि हामीले कति रेस्ट इन पीस भनेर लेख्ने? आखिर बाँच्दाखेरि किन लिभ इन पीस हामीले भन्न नसकेको? यस बारेमा एउटा गहिरो चिन्तन हुनु आवश्यक छ, यस बारेमा गहिरो बहस हुनु आवश्यक छ। तर यो सम्बन्धमा हाम्रो समाज मौन छ, हाम्रो राज्य मौन छ, अनि सबैभन्दा ठुलो कुरो हामी आफै मौन छौँ। आत्महत्या किन हुन्छ? सबैभन्दा ठुलो कारण डिप्रेसन। अनि डिप्रेसनलाई हाम्रो समाजले कसरी बुझेको छ? डिप्रेसन कसरी बुझेको छ भन्दाखेरि यो चिन्ताको कारणले मात्र हुन्छ, धेरै चिन्ता गरौ, ओभरथिङ्क गरौ भने डिप्रेसन हुन्छ है भन्ने किसिमले हाम्रो समाजमा धारणा छ। तर एक्सपर्ट्सहरूले, विषयविज्ञहरूले के भन्छन् भन्दाखेरि डिप्रेसनको कारण चिन्ता मात्र होइन, तनाव मात्र होइन, यसको पछाडि विभिन्न किसिमका शारीरिक कारणहरू पनि छन्। यसका पछाडि शरीरमा जति पनि किसिमका इम्ब्यालेन्सहरू हुन्छन्, हार्मोनल डिसअर्डरहरू हुन्छन्, त्यसकै कारणले गर्दाखेरि यो डिप्रेसन हुने गर्दछ। र हाम्रो समाजमा के छ भन्दाखेरि डिप्रेसन हामीले कसरी बुझेका छौँ भन्दाखेरि डिप्रेसन एज्ड मान्छेहरूको लागि मात्र हुन्छ, उमेर पुगेको मान्छेहरूमा मात्र डिप्रेसन हुन्छ, चिन्ता हुन्छ, तनाव हुन्छ, सानो उमेरकोलाई डिप्रेसन हुनै सक्दैन। जबकि
रिसर्चहरूले बताउँछ कि डिप्रेसन जुनसुकै उमेर समूहको मान्छेलाई पनि हुन सक्दछ। आउनुहोस् केही डाटालाई हेरौँ। डिप्रेस्ड हुनु भनेको के हो भन्दाखेरि आफ्नो जीवनबाट भएका जति पनि सम्भावनाहरू छ, आफ्नो जीवनमा प्राप्त गर्न सक्ने जति पनि सम्भावना छ, आफू उपरको विश्वास आफूबाट उठ्नु, त्यो हो डिप्रेसनको अवस्था। आफूले केही गर्न सक्दिनँ, मैले केही पनि गर्न सक्दिनँ, मेरो जीवनको कुनै महत्त्व छैन, मेरो समाजमा कुनै महत्त्व छैन, मैले बाँचेर केही पनि मेरो बाँच्नुको कुनै पनि तात्पर्य छैन, मैले बाँच्नै हुँदैन भन्ने खालको जब एक किसिमको मनोभावना मान्छेमा बन्छ विभिन्न कारणले गर्दाखेरि, शारीरिक कारणले, मानसिक कारणले, त्यो हो डिप्रेसनको अवस्था। अब हामीलाई कसरी डिप्रेसन को बारेमा चिनाइएको छ भन्दाखेरि उदास हुनु डिप्रेसन हो है, उदास हुनु डिप्रेसन हो, एक्सट्रिमली उदास हुनु डिप्रेसन हो। डिप्रेसन एक दिनमा हुँदैन, डिप्रेसनका लागि धेरै समय लाग्छ। आत्महत्या गर्नेहरूको फेसबुक प्रोफाइल मैले खङ्गालेर हेर्ने कोसिस गरेँ। के छ भन्दाखेरि मैले त्यहाँ के पाएँ भन्दाखेरि सोसियल मिडिया इन्फ्लुएन्सले युवाहरूको सुसाइड रेट बढाइरहेको छ। सोसियल मिडियाले युवाहरूलाई आत्महत्या गर्नका लागि दुरुत्साहन गरिरहेको छ। यसका लागि म केही आउला। सोसियल मिडियामा हामीले धेरै पेजेसहरू हेरेका छौँ, मैले धेरै पेजेसहरू हेरेको छु जसले चाहिँ युवाहरूलाई मृत्युतर्फ ढकेलिरहेको छ, युवाहरूलाई चाहिँ उत्तेजित गरिरहेछ कि तिमी जाऊ, तिमी मर, तिमीले अब बाँच्नु हुँदैन, तिमी गएर मर, यस किसिमले चाहिँ नि उचाल्ने काम भइरहेको छ। मैले यहाँ केही आफ्नै साथीहरूको फेसबुक पोस्ट लिएर आएको छु जसले चाहिँ एकदमै गम्भीर किसिमका पोस्टहरू गरिरहेका हुन्छन्, पोस्टहरू सेयर गरिरहेका हुन्छन्। मैले उहाँहरूको नाम गोपनीयताको कारणले गर्दाखेरि हाइड गरेको छु। हेरौँ, एउटा गिभन नामको पेजलाई चाहिँ एउटा मेरो साथीले पेजको एउटा पोस्टलाई सेयर गरेकी छन् जसमा फाँसीमा झुन्डिने एउटा ठाउँ देखाइएको छ अनि त्यहाँ क्याप्सन लेखिएको छ वान डे मी विथ मेनी रिजन्स, अर्थात् एक दिन म सुसाइड गर्न गइरहेको छु धेरै कारणहरूले गर्दाखेरि। त्यो पोस्टको ओरिजिनल, त्यो जुन पोस्ट सेयर गरेको छ उसको ओरिजिनलमा जाँदाखेरि करिब 1000 भन्दा बढी सेयर आएका छन्। भनेपछि 1000 भन्दा बढी मान्छेले सेयर गरेका छन् भनेपछि 1000 भन्दा बढी मानिस मर्न चाहिरहेको छ, सुसाइड गर्न चाहिरहेको छ। अनि अर्को एउटा मेरो एउटा साथीले पोस्ट सेयर गरेका थियौँ, करिब 200 फिट उचाइ भएको एउटा घर, करिब 20 तले घरबाट हाम फालेको एउटा भिडियो अनि त्योमा के लेखिएको छ भन्दाखेरि विश, मेरो चाहना। अनि त्यसै गरी एउटा अझै साथीको पोस्ट हेर्दाखेरि फाँसीको फोटो थियो, फाँसी झुन्डिन्छु भनेर एउटा फोटो थियो, फन्दा लागेको एउटा फोटो। अनि त्यहाँ चाहिँ के लेखिएको थियो भन्दाखेरि डियर गड, आई वान्ट माई बर्थडे गिफ्ट एज माई डेथ। मैले आफ्नो जन्मदिनको उपहार मेरो मृत्यु चाहन्छु भनेर त्यो पोस्टमा लेखिएको थियो तलतिर। त्यो पोस्ट पनि धेरै सेयर भएका छन्, धेरैजनाले सेयर गरेका छन्। त्यसै गरी एकजनाले आफ्नै फोटोमा रिप लेखेर आफ्नो स्टोरीमा हालेका छन्, अर्थात् रेस्ट इन पिस भनेको म मरे है भनेर हालेको रहेछ, तर ऊ चाहिँ जिउँदो मान्छे हो भनेपछि ऊ भित्रबाटै मरिसकेको छ भन्ने किसिमको मेसेज आयो। त्यसै गरी फेसबुकमा एउटा पेज छ मिम एडिक्ट भन्ने, त्यसमा चाहिँ त्यो सानोमा हामी खेल्छौँ नि टिटी थाहा भन्ने होइन, अब सहरतिर के भनिन्छ त्यो मलाई थाहा भएन, त्यो गेम खेलेको चाहिँ देखाइएको छ। अनि गेम पुरा भइसकेपछि चाहिँ अन्तिममा एउटा फाँसीको फन्दा लट्किरहेको छ, त्यहाँ चाहिँ म गइरहेको छु, यो गेम खेल्दा खेल्दै म गइरहेको छु अब झुन्डिनका लागि, त्यस किसिमले चाहिँ त्यो पोस्ट देखाइएको छ। अनि त्यसै गरी एउटा फाँसीको फन्दा देखाइएको छ अनि त्यो पोस्टमा के भनिएको छ भने माई माइन्ड एभ्री नाइट। एउटा पोस्ट छ त्योमा लेखिएको छ समटाइम आई थिङ्क अबाउट सुसाइड। त्यसै गरी अब एउटा पोस्टमा के लेखिएको छ भन्दाखेरि आई वान प्ले, त्यही तिती थाहा जुन मैले भने हो। यस किसिमका एक होइन, सही होइन,
हजारौं पेजहरू सक्रिय छन् जसमा दिनभरि मान्छेमा एक्सट्रिम स्याडनेस ल्याउने किसिमको पोस्टहरू गरिन्छ, जसलाई हजारौं मान्छेले सेयर गरिरहेछन्, हजारौं युवाहरूले सेयर गरिरहेछन्। भनेको हजारौं युवाहरू डिप्रेसनका शिकार छन्, एक्सट्रिम स्याडनेसको शिकार छन्। त्यो स्याडनेसको धेरै जसो कारण मध्ये मुख्य कारण लभ फेलुअर अर्थात् मायामा असफल हुनु वा धोका पाउनु हो। हामीलाई के सिकाइयो? हामीलाई फेसबुकले त्यही सिकाइरहेछ, विभिन्न गीत संगीतले त्यही सिकाइरहेछ, विभिन्न भिडियोले त्यही सिकाइरहेछ कि यदि मायामा असफल भयो भने अब मेरो जिन्दगीको कुनै पनि भ्यालु छैन, अब मैले यो जिन्दगी बाँचेर केही काम छैन भन्ने किसिमले हामीलाई सिकाइएको छ। हामीलाई विभिन्न गीतहरूले त्यही सिकाइरहेको छ। अनि आत्महत्या गरेको एक दुईवटा मैले देखेको थिएँ, त्योमा चाहिँ आत्महत्या लाइभ गरिरहेछ अनि त्योमा चाहिँ पछाडि एकदमै स्याड किसिमको गीत बजिरहेको छ। भनेपछि हामीलाई सोसियल मिडियाले के गरिरहेछ भन्दाखेरि एउटा हामीलाई घेराभित्र सीमित गरिदिएको छ र हामीलाई लगातार त्यसले भनिरहेछ कि तैँले अब बाँचेर काम छैन। यस्ता एकवटा होइन, करिब हजारौंवटा फेसबुक पोस्ट छ जसमा लाखौंको लाखौं लाइक छ, हजारौंको हजारौं सेयर छ, तर यस बारेमा हामीलाई केही चिन्ता छैन, किनकि हामीलाई त्यससँग सरोकार भएन नि। अर्काको छोराछोरी मरिरहेछ, अर्काको साथी मरिरहेछ, अर्काको दाजुभाइ दिदीबहिनी मरिरहेछ, हामीलाई के को मतलब भन्ने किसिमले हाम्रो मानसिकता छ। अब युवाहरूलाई के भनियो भन्दाखेरि लभ फेलुअर भनेको जीवनको फेलुअर हो। के हामीलाई कहिले सिकाइयो कि लभ फेलुअर भनेको जीवनको फेलुअर होइन? यो संसारमा 7 अर्ब भन्दा बढी मान्छे छन्, एकजनाले छोडेर जाँदैमा, एकजनाले साथ नदिँदैमा हाम्रो जीवन अधुरो हुँदैन भनेर कहिले हामीलाई सिकाइयो? हामी के अरे युवाहरूले चाहिँ लभको बारेमा कुरा गर्दाखेरि पनि हामीलाई चाहिँ एकदमै नराम्रो नजरले हेर्ने क्या। थाहा छ सबै टिनेजरहरूले माया प्रेममा फस्छन्, सबैलाई थाहा छ, सबैलाई कोही न कोहीसँग माया बस्छ। अब सबै सफल हुँदैनन्, धेरै जसो सफल हुँदैनन्, 95% जति सफल हुँदैनन्। थाहा छ हामीलाई कि हो यो कारणले गर्दाखेरि चिन्ता मनमा जाग्छ, यो कारणले गर्दाखेरि स्याडनेस हुन्छ, तर यो विषयमा हामीले खुलेर बहस गर्न खोजिरहेका छैनौँ, खुलेर चर्चा गर्न खोजिरहेका छैनौँ। परिणाम हामी सामु छ, हजारौं मान्छेले सुसाइड गरिरहेका छन्, हजारौं युवाहरू जसलाई भोलिको कर्णधार बनिरहेका छन् तिनीहरूले सुसाइड गरिरहेका छन्। म आफै पनि भनिरहेको छु, मैले जति अनुभव गरेको छु हाम्रो समाजमा अहिले पनि यस किसिमको वातावरण छैन कि म यदि उदास छु, मलाई यदि स्याड फिलिङ भइरहेको छ भन्दाखेरि, मलाई यदि स्याड फिलिङ भइरहेको छ भने मैले आफ्नो बुवा आमा वा आफ्नो कोही आफन्तलाई गएर भन्न सकूँ। यदि मैले आफ्नो आमा बुवालाई भन्छु कि मलाई चाहिँ उदास फिल भइरहेछ, बुवा म स्याड फिल गरिरहेछु, बुवाको रिप्लाई के हुन्छ थाहा छ? यो कुनै उदास हुने उमेर हो? यो कुनै उदास हुने उमेर हो? अरे तेरो उमेरमा साला म जान्थे, हजारौं फिट माथि जान्थे, चढेर आउँथे। तेरो उमेरमा म भैँसीको दुध खाएर भैँसी चढाउन जान्थे, हजारौंवटा भैँसी चढाउँथे, 10औंवटा भैँसी चढाउँथे, अरे गाईको दुध दुन्थे। यस किसिमको एन्सर आउँछ। भन्छन् के तेरो बिहे बाल बच्चा भइसक्यो, तँलाई टेन्सन हुन्छ? यत्रो सानो बच्चालाई टेन्सन हुन्छ? समाजमा कतै गयो, समाजमा कतै आत्महत्या गर्दै, यो कुलङ्काले त बाँच्नै जानेछ, कस्तो बाँच्नै जानेन सक्यो, यस्तालाई त मर्नै दिनुपर्छ, साँच्चै भने हो मरो ठिक भयो। यस किसिमका प्रतिक्रियाहरू आउँछन्। यदि टिचरलाई कसैले गएर भनौँ कि सर मैले चाहिँ यस्तो यस्तो भइरहेछ, म्याम मलाई यस्तो यस्तो भनिरहेछ, तिम्रो यो कुन उमेर हो? कुन उमेर हो तिम्रो यो स्याड हुने, उदास हुन्छ यो उमेरमा? तिम्रो उमेरमा त म 100 फिट माथि गएर चढ्न जान्थे, पहाडमा चढ्दै चढ्दै स्कुल जान्थे, फेरि उताबाट 10वटा खोला तरेर 13वटा डाँडा तरेर अनि मात्र म स्कुल पुग्थेँ। अहिले यो तिमीहरूको कुन दुःख पाएको छौ? तिमीहरूले बिहे बाल बच्चा भइसकेको छ, दुःख हुन्छ? यस किसिमको प्रतिक्रिया आउँछ भने युवा रिसर्चले के भन्छ भन्दाखेरि युवाहरूले जो आत्महत्या गरेका हुन्छन्, जुन पनि मान्छेहरू डिप्रेसनमा हुन्छन्, उनीहरूले कुनै न कुनै माध्यमबाट बताउन खोजेका हुन्छन् कि हो म उदास छु है, म उदास छु, मलाई बचाउ ल, म उदास छु, मेरो उदासीनता टाढा लैजाऊ, मलाई यो उदासीनताबाट निकालेर लैजाऊ। त्यसमध्ये अहिलेको समयमा सबभन्दा भरपर्दो माध्यमको रूपमा युवाहरूले फेसबुकलाई हेर्छन्।
फेसबुकमा धेरै किसिमका पोस्टहरू सेयर गरेर आउँछन् अनि मान्छेहरूले मात्र स्याड रियाक्ट गरिदियो सकियो। तिनीहरूलाई काउन्सिलिङ गर्ने किसिमको कुनै पनि हामीसँग संस्था छैन। हाम्रो देशमा मनोवैज्ञानिकहरू 1% भन्दा पनि कम छन्। मनो डाक्टरहरू जुन भन्छ नि, जसले चाहिँ के अरे डिप्रेसनको उपचार गर्छन्, 1% भन्दा पनि कम छ। अनि डिप्रेसनमा फस्नेहरूको सङ्ख्या आकाशिँदो छ। कसरी हुन्छ? यसमा न त हाम्रो परिवारले साथ दिन्छ, न त हाम्रो समाजले साथ दिइरहेछ, न त हामीले हाम्रो दोस्रो घर भनिने विद्यालयले साथ दिइरहेछ, न त हाम्रो टिचरले साथ दिइरहेछ, न त हामीलाई राज्यले केही व्यवस्था गरिरहेछ। विभिन्न किसिमका क्लबहरू खुले, विभिन्न किसिमका टिन्स क्लबहरू खुले, तर ती टिन्स क्लबहरूले मात्र फिजिकल लाइफलाई ध्यान दिए। हामीहरूले इन्टरनल्ली के फिल गरिरहेछौँ त्यसलाई त कहिले पनि ध्यानै दिएन नि, त्यसलाई कहिले बहसको विषय नै बनाइएन। युवाहरू जसलाई भोलिको कर्णधार बनिन्छ, उनीहरूको ज्यानको कुनै पर्वाह छैन, कुनै किमत छैन। मात्र कसैले सुसाइड गर्यो, ओहो धेरै नराम्रो भयो यार, ल रेस्ट इन पिस है, ल मेरो जिम्मेवारी सकियो, यस किसिमको छ। यसरी आफ्नो जिम्मेवारीबाट राज्य र परिवार समाज अब पन्छिनु हुँदैन। धेरै भए आत्महत्या, ल जसले गरे ठिक छ, अब उनीहरूलाई हामीले फर्काएर ल्याउन सक्दैनौँ। तर अहिले पनि आत्महत्या गर्नका लागि त्यो लाइनमा धेरै लामो लाइन छ। धेरै मानिसहरू आत्महत्या गर्ने लाइनमा लागिरहेका छन्। धेरै मान्छेहरू फ्युचरका सुसाइड एटेम्प्टरहरू हुन्। धेरैजना भोलि गएर आत्महत्या गर्न सक्ने सम्भावना छ। तिनीहरूका लागि हामीसँग के छ? विभिन्न किसिमका क्लबहरू खोलिए अरे। सोसियल मिडियामा म भन्छु, यदि सुसाइड रेटलाई कम गर्नु छ भने सोसियल मिडियामा नेपाल सरकार र नेपाल सरकार मातहतका जति पनि निकायहरू छन् सबै लागेर सोसियल मिडियालाई नियन्त्रण गर्नुपर्छ। सबै मिलेर सोसियल मिडियालाई कन्ट्रोलमा राख्नु सक्नुपर्छ। अब भन्छ कसरी गर्ने? यो के अरे लोकतन्त्रको हनन हो। अरे जति बेला के अरे एउटा अनलाइन न्युज पेपरको पुरै खबरै मेटाउँदाखेरि, पुरै खबरै डिलिट गर्दाखेरि त्यति बेला लोकतन्त्रको हनन भएको थिएन। तर जसको कारणले गर्दाखेरि युवाहरूलाई बचाउन सकिन्छ, युवाहरूलाई एक्सट्रिम स्याडनेसबाट बचाउन सकिन्छ, डिप्रेसनबाट बचाउन सकिन्छ, आत्महत्याबाट बचाउन सकिन्छ, तिनीहरूको लागि के गर्ने? सोसियल मिडियामाथि कन्ट्रोल राख्नु पर्यो हामीले। विभिन्न निकायहरू, यो के अरे प्रदेश सरकार किन बन्यो, स्थानीय सरकार किन बन्यो? डमरू बजाएर ताण्डव देखाउनलाई? त्यसका लागि बनेको। विभिन्न गाउँपालिकाहरूमा गएर हरेक गाउँपालिकामा एउटा साइबर अपराध नियन्त्रण सेल स्थापना गरौँ न। जति पनि त्यहाँका युवाहरू छन्, जति पनि त्यहाँका सोसियल मिडियामा एक्टिभ मान्छेहरू छन्, तिनीहरूको डिटेल राखौँ। तिनीहरूले के पोस्ट गरिरहेछ, के गरिरहेछ छैन, त्यसको डिटेल राखौँ। यदि कसैले एक्सट्रिम पोस्ट गरिरहेछ, कसैले एक्सट्रिम स्याडनेसको पोस्ट गरिरहेछ भने तिनीहरूलाई बोलाएर काउन्सिलिङ गरौँ, तिनीहरूलाई सुझाव दिउँ, तिनीहरूलाई हेला नगरौँ, काउन्सिलिङ गरौँ न। उनीहरूलाई हामीले मोटिभेट गरौँ न कि होइन तिमी मायामा फेल भयो, केही छैन। त्यस्ता धेरै मान्छेहरू छन्, तिमीसँग अहिले पढाउ गर्नका लागि धेरै चरणहरू बाँकी छन्। तर हामीलाई त्यस्तो कहिले भन्दैन, किनकि हामीलाई त के अरे मेटेरियल लाइफबाट मात्र हामीलाई चासो छ। कसले के फिल गरिरहेछ, को मरिरहेछ, त्योसँग हामीलाई सरोकार भएन। यस विषयमा अब हामी मौन भएर बस्यौँ भने भोलि धेरै विकराल स्थिति आइरहेछ। अहिले यो लकडाउनको भरिमा हामीले स्थिति देखिसक्यौँ। अब सोसियल मिडियालाई कन्ट्रोलमा राख्नु पर्यो। सोसियल मिडियामा जति पनि त्यस्ता पोस्टहरू गर्नेछन्, जति पनि उचाल्ने मान्छेहरू छन्, तिनीहरूमाथि कारबाही हुनु पर्यो। ती सबै पोस्टहरूलाई डिलिट गर्नु पर्यो। सोसियल मिडियामाथि निगरानी राख्नु पर्यो। तपाईँ तिनीहरूको प्रोफाइललाई खङ्गालेर हेर्नुहोस्, जसले केही दिन अघि आत्महत्या गरेका थिए, तिनीहरूको टाइमलाइनभरि पोस्ट भएको हुन्छ स्याड मिम्सहरू। तर हामीलाई योबाट केही सरोकार छैन। हामीलाई सरोकार हुनुपर्छ, किनकि भोलिका कर्णधार भनेर मात्र हुँदैन। भोलिका कर्णधारलाई बाँच्न सिकाउनुपर्छ। अहिलेका युवा पुस्तालाई बाँच्ने हिम्मत छैन, बाँच्ने इच्छा छैन। त्यो बाँच्ने इच्छा र बाँच्ने हिम्मत राज्यले अब तिनीहरूलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो, मोटिभेट गर्नु पर्यो। राज्य जिम्मेवार भएर आउनु पर्यो, हामी जिम्मेवार भएर आउनु पर्यो, हाम्रो परिवार जिम्मेवार भएर आउनु पर्यो। तपाईहरुमध्ये हामीलाई बताउनुस् त कतिजना यस्ता परिवारहरू छन्, कतिजना यस्ता परिवारहरू छन् जसलाई चाहिँ कसैको छोराछोरीले आएर भन्यो, जसलाई चाहिँ आफ्नो छोराछोरीले आएर भन्यो, बुवा मम्मी दाजु दाइ दिदी मलाई चाहिँ एकदम उदास फिल भइरहेछ, मैले के गरौँ भन्दाखेरि कतिजनाले त्यसलाई काउन्सिलिङ गर्नुहुन्छ। तपाई हामीले गर्छौं, गर्दैनौं नि।
उसलाई त के भनेर भन्छ, यो तिम्रो उमेर हो कुनै उदास हुने हो। अब यो चिन्तनलाई छोडौँ। छोराछोरीले के गरिरहेछन्, दाजुभाइले के गरिरहेछन्, साथीले के गरिरहेछन्, साथीले कस्तो पोस्ट गरिरहेछ, के गरिरहेछ, साथीले कस्तो फिल गरिरहेछ, त्योमा हामी अलिकता भए पनि मानवताको हिसाबले त्यसमा चासो देखाउँ, त्यसलाई बचाउन खोजौँ, न कि उसलाई विभिन्न किसिमबाट ट्रोल गर्ने, विभिन्न किसिमबाट मानसिक यातना दिने, विभिन्न किसिमबाट उसलाई चाहिँ आत्महत्यातिर डोर्याउने। उसलाई मर्नलाई नछोडौँ, उसलाई बचाऊ के, उसलाई बचाऊ। उसलाई पनि बाँच्ने अधिकार छ। भोलि यदि यो देश बनाउनु छ भने भोलिका लागि युवाहरू जीवित रहनुपर्छ, जुन अहिले मर्न खोजिरहेका छन्, जुन अहिले आत्महत्या गरेर यो संसारबाट बिदा लिन खोजिरहेछन्, जसको माइन्डमा चाहिँ हामीले यो बसाइदिएका छौँ सुसाइड इज द सोल्युसन अफ एभ्री प्रब्लम भनेर हामीले के दिमागमा छिराइदिएका छौँ के। हामीले बुझाउनु पर्यो कि यो सोल्युसन होइन, बल्कि यसले त्यो जुन पेन छ जसलाई तिमी अन्त्य गर्न खोजिरहेछौ त्यसलाई अर्कामा ट्रान्सफर गर्छ। हामीले एक अर्कालाई मर्नबाट जोगाऊ, एक अर्कालाई मर्नबाट जोगाऊ। म हात जोडेर भन्न चाहन्छु, कोहीलाई यसरी मर्न नदियो। यो जीवन धेरै अमूल्य छ। हामीले एउटा मात्र जीवन पाउँछौँ। हामीलाई त धेरै भनिन्छ नि पुनर्जन्म पुनर्जन्म, तर यो पुनर्जन्म नामको चिज केही होइन। हामीले एउटा जीवन पाउँछौँ, यो एउटा जीवन धेरै अमूल्य छ। हामी नमरौँ र अर्कालाई पनि मर्न नदिउँ। यदि कोही त्यस्तो गरिरहेछ भने हामी आफ्नै स्तरबाट आऊ र उहाँहरूलाई सक्दो बचाउने कोसिस गरौँ। त्यो कसरी हुन्छ? त्यसका लागि संयन्त्रहरू स्थापना गरौँ, त्यसका लागि संस्थानहरू स्थापना गरौँ, त्यसका लागि आफै अगाडि बढेर आऊ। हस् त, सबैजना यदि कोही त्यस्तो उदासीनतामा पर्नु भएको छ, कोही त्यस्तो स्याडनेसमा हुनुहुन्छ भने, त्यसका लागि कोही उदास छ भने त्यसका लागि राज्यले त्यो गर्नु पर्यो, राज्यले चासो देखाउनु पर्यो। राज्यले त्यसका लागि विभिन्न किसिमका हेल्पलाइनहरू जारी गर्नु पर्यो, हेल्पलाइन नम्बरहरू जारी गर्नु पर्यो, किनकि हाम्रो समाज त्यसलाई सुन्नको लागि तयार छैन। यदि हाम्रो समाज हामीलाई सुन्नको लागि तयार छैन भने राज्य हामीलाई सुन्नको लागि तयार हुनुपर्छ। राज्यका विभिन्न संयन्त्रहरू मार्फत विभिन्न किसिमका हेल्पलाइनहरू स्थापना गर्नुपर्छ, जसमा चाहिँ हामीले युवाहरूले फोन गरेर यदि उसले उदास फिल गरिरहेछ, यदि उसलाई मर्न मन लागिरहेछ भने उसले भन्नुहोस् कि सर मलाई यस्तो यस्तो भइरहेको छ, अनि राज्यले त्यसलाई भन्नुहोस् कि होइन तपाईँको हामीलाई खाँचो छ, तपाईँलाई के गर्नुपर्छ तपाईँ भन्नुहोस्, तपाईँसँग हामी छौँ, तपाईँ बाँच्नुपर्छ, तपाईँलाई के गर्नुपर्छ, तपाईँले के गर्दा खुसी मिल्छ, त्यस किसिमले चाहिँ राज्यले चासो देखाउनु पर्यो। विभिन्न किसिमका हेल्पलाइन स्थापना गर्नु पर्यो, विभिन्न किसिमका संस्थानहरू स्थापना गर्नु पर्यो, अनि मात्र युवाहरूलाई डिप्रेसनबाट बचाउन सकिन्छ। र यसलाई मजाकको विषयमा नलिउँ। हस्त, धन्यवाद, नमस्ते, अस्सलामु अलैकुम, जय नेपाल।